नमस्ते, यहाँलाई साझा भिजनमा स्वागत छ। तपाईँ आज पुरस्कृत हुनुभयो कवितामा। कस्तो लागिरहेको छ काठमाडौँमा आएर यो पुरस्कार जित्न पाउँदाखेरि? हो, मैले चाहिँ ठ्याक्क डेडलाइन हुनुभन्दा एक दिन अगाडि आफ्नो कविता पोस्ट गरेको थिएँ माई डिजिटल नेपालकोमा। अनि त्यसपछि चाहिँ मलाई चाहिँ आइतबार खबर आयो कि हजुर चाहिँ ग्रान्ड फाइनल राउन्डको लागि चाहिँ सेलेक्सनमा आउनुभएको छ, हजुरलाई चाहिँ काठमाडौँ आउनुपर्छ भनेर। अनि म चाहिँ हिजो भर्खर आएको, यहाँ चाहिँ हिजो लगभग 3 बजे आएको। अस्ति 4 बजे दिउँसोको 4 बजीदेखि हिँडेर गुलरिया बर्दियाबाट चाहिँ म काठमाडौँ आएको। त्यस बेला चाहिँ निकै कठिन थियो यात्रा निकै कठिन थियो, किनभने लगभग 4-5 ठाउँमा त टायरै पड्कियो। अनि त्यही भएर चाहिँ हिजो 3 बजे आएको म। अनि यस्तो मैले चाहिँ के हुन्छ भनेपछि कर्म गर्ने तर फलको आशा चाहिँ नराख्ने। म चाहिँ ढुक्क थिएँ, किनभने माई डिजिटल नेपाल, माई इमेजिनेसन अनि त्यसै गरी विभिन्न संस्थाहरू, धेरै संस्थाहरूले स्पोन्सर गर्नुभएको रहेछ। अनि सम्पूर्ण संस्थाहरूले चाहिँ मेरो आइडियालाई चाहिँ पढ्न पाउनुहुनेछ। अनि त्यसै गरी चाहिँ मैले आफ्नो कविता यहाँ स्टेजमा प्रस्तुति दिन पाउनेछु भनेर चाहिँ म निकै खुसी थिएँ। स्वयं त खुसीको कुरा चाहिँ यही लागेको छ। अब प्राइज भन्नुको अनि सर्टिफिकेट भन्नु एउटा सर्टिफिकेट मात्र हो। मैले यो कार्यक्रममा भाग लिएँ तर स्वर्गीय आनन्द हुँदो रहेछ कि यस्तो कवितामा स्टेजमा गएर वाचन गर्दा चाहिँ। तपाईँको काठमाडौँ यात्रा यो पहिलो हो या यहाँभन्दा अगाडि नै आउनुभएको थियो? हजुर, कक्षा 5मा हुँदाखेरि चाहिँ बाबाले चाहिँ मलाई बाबाको काम स्टुडियोतिर केही काम थियो भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ काठमाडौँ घुमाउन मलाई ल्याउनु भएको थियो। त्यतिखेर चाहिँ म चाहिँ ललितपुर दरबार काठमाडौँ दरबार अनि विभिन्न ठाउँहरूमा चाहिँ घुमेको थिएँ। त्यसै गरी चाहिँ 7 क्लासको चाहिँ रोमाञ्चक यात्रा थियो। मेरो चाहिँ त्यतिखेर फर्स्ट फ्लाइट थियो प्लेनबाट। अनि त्यस बेला चाहिँ कस्तो प्लेनमा पनि रोलर कोस्टर खेलेको जस्तो अनुभूति भयो कि। अनि त्यति बेला चाहिँ विशेषतः के थियो भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा आयोजित एउटा कविता प्रतियोगिता नै थियो। अनि त्यसमा चाहिँ मैले गद्य कविता आमाको उपचार भन्ने त्यहाँ राखेकी थिएँ। अनि त्यसै गरी चाहिँ यो चाहिँ मेरो तेस्रो पटक। पहिलाको काठमाडौँ यात्रा र अहिलेको काठमाडौँ यात्रामा के भिन्नता पाउनुभयो? अहिलेको काठमाडौँमा के फरक पाउनुभयो? हजुर, फरक चाहिँ मेरो हेर्ने दृष्टिकोण भयो। सुरुमा चाहिँ म काठमाडौँमा आउँदाखेरि 7 क्लासमा प्लेनमा तल झरेर अनि यस्तो काठमाडौँ यस्तो 5 क्लासमा आउँदा पनि मलाई बहुत रमाइलो भएको थियो। तर अहिले चाहिँ आउँदाखेरि चाहिँ के भयो भनेपछि काठमाडौँ चाहिँ मलाई चाहिँ नर्मलै लाग्यो कि। सायद यो 7, 8, 9, 10 3 वर्षको ग्याप भयो होला जुन त्यसमा चाहिँ मलाई अब त्यहाँ सङ्घीय केन्द्रीय अनि त्यसै गरी प्रदेश सरकार पनि बनिसक्यो, अहिले स्थानीय तह पनि बनेका छन्। अब त्यो काठमाडौँ भनेर चाहिँ अहिले चाहिँ त्यस्तो के खासै हर्ष मान्ने कुरा चाहिँ छैन, किनभने अहिले चाहिँ हाम्रो जस्तै लुम्बिनी प्रदेशको आफ्नै छुट्टै सरकार छ। अनि त्यसपछि अरू विभिन्न प्रदेशका पनि आफ्नै छुट्टै सरकार छ। त्यही भएर चाहिँ 10 क्लासमा चाहिँ काठमाडौँ आउँदा त्यति खासै के लागेको छैन अहिले। यहाँ विशेष गरी कवितामा पोख्त हुनुहुन्छ। यहाँको कविता स्टेजमा सुन्दाखेरि पनि धेरै जुझारु भएको हामीले पायौँ। हाम्रो दर्शकहरूलाई पनि यहाँको एउटा कविता सुनाइदिनुहोस् न। हस्, म चाहिँ एउटा शार्दुल विकृति छन्दमा भएको 2 लाइन मात्र सुनाउन चाहन्छु। आमाको अनुहारमा धिप्पे धिप्पे मात्रै उज्यालो किन, हामी 3 करोड बन्धु मनमा इरा हजारौँ दिन, आएको गणतन्त्रसँग शिशुको स्याहार गर्न जुटौँ, 9 बीजहरू 100औँ फल दिने सो छन्द शरणै उठौँ, 9 बीजहरू 100औँ फल दिने सो छन्द शरणै उठौँ, सो छन्द शरणै उठौँ। धन्यवाद। यहाँ विशेष गरी कविता लेख्नुहुन्छ, यो कविता लेख्ने प्रेरणा कोबाट पाउनुभयो? अब
मैले चाहिँ मेरो सबैभन्दा सुरुमा मेरो हजुरबालाई सम्झिन चाहन्छु। उहाँ चाहिँ अहिले भौतिक रूपमा चाहिँ संसारमा हुनुहुन्न, तर पनि उहाँका विभिन्न कृतिहरू चाहिँ प्रकाशित भएका छन्। यथार्थ खण्डकाव्य, त्यसै गरी भवसागर, विभिन्न कृतिहरू हजुरबुवाको प्रकाशन भइसक्यो। मैले चाहिँ हजुरबालाई बुवा भन्छु कि। अनि त्यसै गरी चाहिँ मैले जहिले पनि कविता पढ्दा लेख्दा चाहिँ मैले हजुरबालाई नै सम्झिने गर्छु। हजुरबा चाहिँ मेरो पहिलो प्रेरणा, हजुरबाको हात पकडेर मैले हिँड्न सिकेको थिएँ। त्यसै गरी हजुरबा अहिले भौतिक रूपमा नभए पनि मलाई पक्कै विश्वास छ उहाँले मलाई हेरिराख्नु भयो यहाँबाट। म आफ्नो हजुरबालाई चाहिँ मेरो सम्पूर्ण कुरा चाहिँ मैले हजुरबालाई नै समर्पित गर्न चाहन्छु। यहाँको भविष्यको लक्ष्य के छ? के बन्न चाहने यहाँको इच्छा छ? एउटा कुरा चाहिँ भन्न चाहे, मेरो हजुरबुवा चाहिँ समाजसेवी पनि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ विशेषतः कविगुरु यज्ञप्रसाद सुवेदी उहाँको पुराना कविगुरु चाहिँ समाजले दिएको उपनाम भयो। त्यसै गरी चाहिँ म भविष्यमा के बन्ने त मैले निर्धारित गरेको चाहिँ छैन, तर मैले के बन्ने भनेर निर्धारण गरेको छैन तर मैले के गर्ने भनेर चाहिँ मैले पक्कै निर्धारण गरेको छु। मैले चाहिँ सबैभन्दा सुरुमा चाहिँ मैले ज्ञानको भण्डार मैले आफ्नो मस्तिष्कमा मनस्पटलमा मैले हाल्नु छ सबैभन्दा सुरुमा। त्यसपछि चाहिँ आफ्नो देश सर्वप्रिय, मेरो देश मेरो प्राण। अहिले चाहिँ म सबैभन्दा बढी चाहिँ मैले प्रकृति धेरै माया गर्ने गर्छु। प्रकृति, रुख बिरुवा, त्यसै गरी नेपालको भौगोलिक अवस्था, नेपालको सौन्दर्यता, यसलाई चाहिँ मैले सम्पूर्ण विश्वमा चाहिँ पुर्याउन सक्छु भने जुन माध्यम भए पनि, चाहे त्यो गाइडबाट होस्, चाहे त्यो मन्त्री भएर होस्, चाहे प्रधानमन्त्री भएर नै होस्, म चाहिँ आफ्नो नेपाललाई चाहिँ त्यो स्तरमा देख्न सकौँ जुन स्थानमा मैले अहिले कल्पना गरेको छु। फेरि एउटा कविता सुन्ने इच्छा भयो यहाँको। म चाहिँ यति एक लाइन चाहिँ सुनाउन चाहन्छु। सपना हरिया, सपना हरिया, तर क्रन्दन सहेर निस्किरहेछन् ढुङ्गाको कापबाट कोशी, गण्डकी अनि कर्णालीका तटहरूमा। बन्द कोठाका फोकाहरू छुन साथ भिटामिन डी युक्त कलिला आभाहरूले मलाई सिटुक्क स्वागत गरून्। हो, मलाई सिटुक्क स्वागत गरून्। धन्यवाद। यो चाहिँ के हो भनेपछि यी दुईटा लाइनले चाहिँ नेपालको सरकार, नेपालका नागरिकहरू, सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ एउटा ऊर्जा दिने खालको यो सुरुका मैले दुई लाइनहरू यहाँ समक्ष समर्पित गर्छु। धन्यवाद। अन्तमा एउटा प्रश्न, तपाईँ जस्तै बालबालिकाहरूलाई के सन्देश दिन चाहनुहुन्छ यस भिडियो मार्फत? मलाई हेरेर चाहिँ अब म पनि यी व्यक्ति जस्तै हुन पाए हुन्थ्यो, अरूलाई हेरेर यी व्यक्ति जस्तै हुन पाए हुन्थ्यो भन्नुहुन्छ, तर त्यसो होइन। आफूलाई माया गर्न सक्यो भने आफूलाई अरूको समक्ष, चाहे त्यो बाटोमा हिँड्ने व्यक्तित्व पनि होस् या ठुला ठुला व्यक्तित्व, यदि उहाँले गल्ती गर्नुहुन्छ भने सबैभन्दा सुरुमा हामी बालबालिकाहरूले खबरदारी गर्नै पर्छ। हामी खबरदारी गरेनौँ भने हाम्रो नेपाल सरकार, हाम्रो सम्पूर्ण राज्य फेरि उही तल खाल्टोमा जानेछ र फेरि त्यही समाजका विकृतिहरू मौलाउँदै जानेछन्। त्यसैले हजुरले यदि कोही युवा पुस्ताहरूले कुनै युवाले चुर तानेको देख्नुहुन्छ भने खबरदारी गरिहाल्नुहोस्। यो मेरो पनि कर्तव्य हो र मैले पनि गरेछु। कति समयमा त मैले गाली पनि खाएको छु आफ्नो मम्मीबाट, त्यस्तो किन गर्नु पर्यो भने, अनि त्यही व्यक्तिबाट जसलाई मैले त्यो केही भनेको थिएँ यसो नगरौँ भनेर, तर त्यसो होइन। त्यसमा चाहिँ मनलाई नलिनु होला। चाहे त्यो जसले जे बनोस् उहाँलाई चाहिँ खबरदारी गर्नुपर्छ। र अर्को कुरा, आफू हुने हो र आफ्नो आवाज आफ्नो शक्ति बनाउने हो। सो स्पिक योरसेल्फ, बी योरसेल्फ एन्ड लभ योरसेल्फ। थ्याङ्क यू। यहाँको समय र शब्दको लागि धेरै धेरै हजुर, धेरै धेरै धन्यवाद।